क्रिकेटसँग सम्बन्धित ताजा अपडेटहरू लिएर फेरि पनि उपस्थित भइसकेको छु। जुन अहिले नेपालको टियु क्रिकेट मैदानमा नेपाल र आयरल्यान्ड ए बीचको खेलहरू भएको थियो। हिजो सोमबारबाट भएको उक्त खेलमा नेपालले आयरल्यान्ड वल्भ्सलाई चाहिँ जुन उत्कृष्ट प्रदर्शन गरेर चाहिँ नेपालले 6 विकेटले शानदार जित हासिल गर्न सफल भएको थियो। नेपालको पहिलो सुरुवाती गेममा चाहिँ एकदमै राम्रो प्रस्तुति गरेको थियो। नेपालको तर्फबाट भने बलिङ, ब्याटिङ र फिल्डिङमा एकदमै उत्कृष्ट प्रदर्शन गरेको थियो, जसले गर्दाखेरि नेपालले चाहिँ आयरल्यान्ड ए टिम्सलाई चाहिँ हराउन सफल भएको थियो। र त्यस्तै गरी आज सोमबार पनि टियु क्रिकेट मैदानमै नेपाल र आयरल्यान्ड ए बीचको दोस्रो खेल भएको थियो। जुन खेलमा चाहिँ नेपालले सुरुवातमा टस जितेर नेपालले सुरुमै ब्याटिङ नै रोजेको थियो र नेपालले आफ्नो तर्फबाट चाहिँ ब्याटिङमा एकदमै उत्कृष्ट प्रदर्शन गरेको थियो। र उत्कृष्ट प्रदर्शन गर्नेहरू भने नेपालको तर्फबाट चाहिँ गुलसन झा, त्यस्तै गरी कुशल मल्ल, रोहित कुमार पौडेल र कुशल भुर्तेलले राम्रो प्रस्तुति गरेको थियो। जुन गुलसन झाले भन्नुपर्दाखेरि ऊ एक्लैले मात्र 46 रन बनाएको थियो र 4वटा छक्काहरू हानेको थियो। त्यस्तै गरी कुशल मल्लले पनि 34 रन जोडेर उसले पनि 4वटा छक्काहरू हान्न सफल भएको थियो। यसरी चाहिँ जुन गुलसन झा र कुशल मल्लले आजको एकदमै राम्रो ब्याटिङ गरेको थियो भने रोहित कुमार पौडेल क्याप्टेन र कुशल भुर्तेलले पनि राम्रो ब्याटिङ गरेको थियो, जसले गर्दाखेरि नेपालले आफ्नो उत्कृष्ट एकदमै राम्रो प्रस्तुतिले गर्दाखेरि नेपालले आफ्नो 20 ओभरमा नेपालले 7 विकेट मात्र गुमाएर 198 रन चाहिँ ठुलो लक्ष्य बनाउन सफल भएको थियो र जसले गर्दाखेरि उक्त लक्ष्य पछ्याउनको लागि आयरल्यान्ड एलाई चाहिँ एकदमै गाह्रो नै अवस्था सृजना भएको थियो र नेपालको तर्फबाट जुन ब्याटिङ जसरी चल्नुपर्ने थियो एकदमै शानदार नै भएको थियो। राम्रैसँग चाहिँ ब्याटिङहरू गरेको थियो, जसले गर्दाखेरि टी20 फर्मेटमा 198 रन बनाउनु भनेको एकदमै राम्रो पनि हो। नेपाल जब फिल्डिङमा उत्रेको थियो, नेपालले आफ्नो फिल्डिङमा पनि एकदमै दमदार प्रस्तुत गरेको थियो। फिल्डिङ र बलिङमा पनि नेपालको तर्फबाट चाहिँ जुन बलिङमा सोमपाल कामीले मात्र 3 विकेट बनाउन सफल भएको थियो। त्यस्तै गरी कुशल मल्लले पनि 3 विकेट लिन सफल भएको थियो र नेपालले समग्र रूपमा भन्नुपर्दाखेरि नेपालले बलिङ, ब्याटिङ र फिल्डिङमा उत्कृष्ट प्रदर्शनले गर्दाखेरि नेपालको यो जुन आयरल्यान्ड वल्भ्स विरुद्धको खेलमा नेपालले 2वटा गेमहरू शानदार जित हासिल गर्न सफल भएको थियो र नेपालले आजको जुन खेलमा पनि 71 रनको फराकिलो अन्तरले जित हासिल गर्न सफल भएको थियो र जुन आयरल्यान्ड वल्भ्सले भन्नुपर्दाखेरि चाहिँ आयरल्यान्ड वल्भ्सले चाहिँ जुन आफ्नो 17.3 ओभरमा आफ्नो सम्पूर्ण विकेटहरू गुमाउँदै जम्मा 127 रन मात्रै बनाएको थियो। आज भएको जुन नेपाल र आयरल्यान्ड वल्भ्स बीचको खेलमा नेपालले आफ्नो उत्कृष्ट प्रदर्शन गरेको भएर 71 रनले शानदार जित हासिल गर्न सफल भएको थियो र समग्र रूपमा भन्नुपर्दाखेरि नेपालले चाहिँ हिजोबाट सुरु भएको आयरल्यान्ड वल्भ्स बीचको खेलमा हिजोको खेलमा 6 विकेट र आज भएको खेलमा पनि नेपालले 71 रनको फराकिलो अन्तरले चाहिँ जित हासिल गर्न सफल भएको थियो र यस अर्थले बुझ्न सकिन्छ कि नेपालले चाहिँ आफ्नो क्रिकेटमा राम्रो लय फर्काउन सफल भएको छ, जसले गर्दाखेरि नेपालले अब हुने जुन खेलहरूमा जुन अब यसपछिको हुने भारतमा गएर चाहिँ 2वटा खेलहरू खेल्नेछ, लगत्तै आइसिसी टी20 वर्ल्ड कप 2024मा चाहिँ नेपालले आफ्नो सहभागिता जनाउँदैछ र यस वर्ल्ड कपमा चाहिँ नेपालले आफ्नो राम्रो लय, राम्रो प्रस्तुति गर्नको लागि जुन अहिले जुन नेपालमा भइरहेको यस खालको जुन गेमहरूमा चाहिँ नेपालको आफ्नो अभ्यासगत गेमहरूमा राम्रो प्रस्तुतिले गर्दाखेरि नेपालले वर्ल्ड कपमा गएर पनि आफ्नो तर्फबाट चाहिँ राम्रो प्रस्तुत गर्नेछ भन्ने भन्न सकिन्छ। र अब आउने जुन नयाँ खेलहरूको अपडेटहरू जानकारी पाउनको लागि चाहिँ मेरो यो एसआरएम युट्युब च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। धन्यवाद।